Hello, good morning. आवाज सुनिरहेछ? ल ओके, स्क्रिन शेयर भयो। हिजो कहाँसम्म भएको थियो? हिजो हामीले ग्लोमेरुलर फिल्ट्रेसन रेट पनि पढेको हो कि हैन? ल हिजो भएको थियो फिल्ट्रेसन चाहिँ कुन प्रेसरले गर्छ, कुन प्रेसरले गर्दैन, धेरै गाह्रो सोध्यो भने चाहिँ व्हिच अफ द फलोइङ फोर्स इज फेभरिङ इन फिल्ट्रेसन भनेर सोध्न सक्छ भन्ने कुरा भएको थियो। एउटा मात्र यस्तो फोर्स हो जसले चाहिँ फिल्ट्रेसनमा फेभर गर्छ, त्यो हो ग्लोमेरुलर हाइड्रोस्ट्याटिक प्रेसर, जसले चाहिँ ग्लोमेरुलस भन्दा बाहिर जाने प्रयास गर्छ, जस्ट इट इज फेभरिङ इन फिल्ट्रेसन। अदर टु प्रेसर्स, कोलोइड अस्मोटिक प्रेसर जुन चाहिँ प्रोटिनले तान्ने प्रेसर हो, यसले चाहिँ तान्छ, इट इज अपोजिङ फिल्ट्रेसन। र बोम्यान्स क्याप्सुलमा हुने फिल्ट्रेटले रेजिस्टिङ प्रेसर, इट एक्जर्ट्स रेजिस्टिङ प्रेसर, जसले चाहिँ अपोज गर्दैछ। व्हाट इज ग्लोमेरुलर फिल्ट्रेसन रेट? What is glomerular filtration rate? ग्लोमेरुलर फिल्ट्रेसन रेट भनेको चाहिँ के हो भने, रेट भन्ने बित्तिकै पर युनिट टाइम भन्ने बुझिन्छ। सो द अमाउन्ट अफ फिल्ट्रेट फर्मड इन 1 minute इज कल्ड ग्लोमेरुलर फिल्ट्रेसन रेट, अथवा 1 मिनेटमा कति फिल्ट्रेसन हुँदैछ त्यसलाई भन्ने ग्लोमेरुलर फिल्ट्रेसन रेट। यसको भ्यालु हो 125 ml पर मिनेट। यो मिनेटलाई डेमा कन्भर्ट गर्यो भने 180 लिटर। यो मिनेटलाई चाहिँ डेमा कन्भर्ट गर्यो भने 180 लिटर। अनि दिस 180 लिटर इज नट युरिन, यो युरिन हैन। दिस 180 लिटर इज नट युरिन, दिस इज फिल्ट्रेट हो। ग्लोमेरुलसबाट फिल्टर भएर बोम्यान्स क्याप्सुलमा जुन प्रोडक्ट बन्छ त्यसलाई भनिन्छ फिल्ट्रेट, त्यो हो 180 लिटर। दिस इज नट युरिन। सो यसको सब म्याक्सिमम 179 लिटर एब्जर्ब भएर मात्र एक दिनमा हामी 1 लिटर युरिन बनाउँछौँ, यो पनि कुरा भइसकेको थियो हिजो। सो रेन्जमा याद गर्ने युरिन फर्मड इन 1 डे इज 1 to 1.5 लिटर। 1 to 1.5 लिटर यो क्वेसन हिजो भइसक्यो। फिल्ट्रेटमा कुन हुँदैन भनेपछि फिल्ट्रेसनमा भाग नलिने हुँदैन। फिल्ट्रेसनमा जे चिजले भाग लिँदैन त्यो चाहिँ फिल्ट्रेटमा आउँदैन। सो आरबिसी, प्लेटलेट, प्रोटिन्स, अल, एन्सर अल हो त्यसको। सो हिजो के कुरा भएको थियो? रिएब्जर्प्सन कुरा भएको थियो, रिएब्जर्प्सन पनि भएको थियो। रिएब्जर्प्सन टेक्स प्लेस बाइ टु प्रोसेस, एक्टिभ एन्ड प्यासिभ। एक्टिभ भनेको एनर्जीको युटिलाइजेसन र प्यासिभ भनेको एलोङ द कन्सन्ट्रेसन ग्रेडियन्ट भनेको हाई कन्सन्ट्रेसन टु लो कन्सन्ट्रेसन। प्यासिभमा मात्र याद गर्ने वाटर र युरिया हिजो कुरा भयो। अनि पिसिटीमा भनौँ, पिसिटीमा हिजो के कुरा भएको थियो भने मलाई याद छ, पिसिटीको लाइनिङ इपिथेलियम के हो? ब्रस बोर्डर इपिथेलियम। पिसिटीको लाइनिङ इपिथेलियम ब्रस बोर्डर इपिथेलियम। सो ब्रस बोर्डर सिम्पल क्युबोइडल इपिथेलियम विथ माइक्रोभिलाई, त्यसलाई एउटै भन्नुपर्दा ब्रस बोर्डर इपिथेलियम भन्ने भनेको थिए। र हाम्रो नेफ्रोनको कुन पार्टबाट म्याक्सिमम रिएब्जर्प्सन हुन्छ? पिसिटी। म्याक्सिमम रिएब्जर्प्सन अफ वाटर टेक्स प्लेस इन पिसिटी। म्याक्सिमम रिएब्जर्प्सन अफ सोडियम टेक्स प्लेस इन पिसिटी। पोटासियम भने पनि पिसिटी। सो पिसिटी सम्म हिजो नै कुरा भइसकेको थियो। अर्को कुरा के भएको थियो भने, पिसिटीमा यदि ट्युब्युलमा ग्लुकोज र एमिनो एसिड छ भने द्याट इज 100% रिएब्जर्ब। सो नर्मल्ली मान्छेको युरिनमा ग्लुकोज देखिनु हुँदैन। ग्लुकोज कुन डिजिजमा देखिन्छ त्यो पनि डिस्कस भएको थियो। एन्सर भनेको थियो, बाबु नानीहरूले भनेको थियो, डायबिटिज मेलाइटस, नट डायबिटिज इन्सिपिडस। इन्सिपिडस इज डिफरेन्ट टर्म। सो डायबिटिज इन्सिपिडसमा चाहिँ युरिनमा ग्लुकोज देखिन्छ। पिसिटीसम्म भइसकेको थियो। ल हेर, अब कुरा गर्छौँ हामी लुप अफ हेनले। लुप अफ हेनलेको थिन लिम्ब
थिन लिम्बमा हुन्छ सिम्पल स्क्वामस लुप अफ हेनलेको थिन लिम्बमा सिम्पल स्क्वामस एपिथेलियम बाँकी लिम्बमा सिम्पल क्युबोइडल यति मात्र जान्ने र लुप अफ हेनलेबाट मैले पिसिटीबाट के चाहिँ नबिर्सिनु भनेको थिएँ म्याक्सिमम रिएब्जर्प्सन टेक्स प्लेस इन व्हिच पार्ट अफ नेफ्रोन पिसिटी त्यो चाहिँ बिर्सिनै नहुने कुरा यस्तै लुप अफ हेनलेमा बिर्सिनु नहुने कुरा कुन लिम्ब डिसेन्डिङ अर एसेन्डिङ वाटरसँग पर्मिएबल हुन्छ यो आउनै पर्छ सो डिसेन्डिङको कुरा गरौँ डिसेन्डिङ लिम्ब इज only permeable to water. Descending limb is only permeable to water. This limb is impermeable to salt. Salt भनेको आयनहरु सोडियम पोटासियम क्लोराइड क्याल्सियम म्याग्नेसियम सो only permeable to water यहाँ यो लिम्बमा देखाएको छ वाटर गइराछ यो ब्लडमा गइराछ है ब्लडमा रिएब्जर्ब भएको भन्न खोजेको ब्लडमा रिएब्जर्ब भएको डिसेन्डिङ लिम्ब सो अब भन एट द एन्ड पानी नै पानी यो लिम्बबाट निस्क्यो पानी नै पानी निस्क्यो भने बाँकी रह्यो कस्तो सोल्युसन सोल्युट बढ्यो लिम्ब भित्र त सोल्युट बढ्यो सो हाइपरटोनिक यो लिम्बले कस्तो बनाउँछ हाइपरटोनिक यो जान्ने हिजो कुरा भइसक्यो हाइपो र आइसोको कुरा सोल्युट बढी छ भने हाइपरटोनिक सोल्युट कम छ भने हाइपोटोनिक र बराबर मात्रामा सोल्युट र वाटर छ भने आइसोटोनिक सो डिसेन्डिङ लिम्ब सम्बन्धी जान्ने कुरा यति हो एसेन्डिङ लिम्ब ठ्याक्क उल्टो कुन लिम्बमा पानी पर्मिएबल डिसेन्डिङ भनेपछि एसेन्डिङ इज impermeable to water and this limb is permeable to salt भनेको आयनहरु भने मैले सोडियम क्लोराइड पोटासियम क्याल्सियम म्याग्नेसियम सो यति कुरा रिएब्जर्ब हुन्छ पानीसँग सम्बन्धित छैन सो अब एसेन्डिङ लिम्बमा सोल्युट नै सोल्युट निस्क्यो भने बाँकी रह्यो कस्तो सोल्युट घट्यो ट्युबुल भित्र सोल्युट घट्यो भनेपछि हाइपोटोनिक सो एसेन्डिङ लिम्बले बनाउँछ हाइपोटोनिक धेरै तनाव लिन परेन मात्र जान्न पर्यो कुन लिम्ब वाटरसँग पर्मिएबल अर्को लिम्बको बारेमा त्यतिकै आउँछ यति कुरा चाहिँ नबिर्सिने लुप अफ हेनले सम्बन्धी र अर्को इम्पोर्टेन्ट कुरा हाम्रो कन्सन्ट्रेसन अफ युरिन कन्सन्ट्रेसनको लागि हाम्रो नेफ्रोनको कुन पार्टको मेजर रोल मुख्य भूमिका कुन पार्टको हुन्छ भन्दा सो दिस इज लुप अफ हेनले कन्सन्ट्रेसन हाम्रो युरिनको कन्सन्ट्रेसन कुन पार्टले गर्छ भने लुप अफ हेनले याद गर्ने इन्ट्रान्समा पनि सोध्छ यो र एमसीक्यूहरुमा सोधिरहन्छ कन्सन्ट्रेसन अफ युरिनको लागि रेस्पोन्सिबल कुन हो मेजर कुन हो लुप अफ हेनले ल यति जानु अहिलेसम्म पीसीटी सिम्पल कोलमनार सरे बुकमा कुन बुकमा नेमको मोड्युलमा थिन लिम्ब इज सिम्पल स्क्वामस पीसीटी इज सिम्पल क्युबोइडल अबदेखि चेन्ज गरेर दिमाग सिम्पल क्युबोइडल मैले जे पढाउँछु त्यो पढ्ने सिम्पल क्युबोइडल बुकमा गलत हुँदैन र हुन सक्छ नि हैन सो सिम्पल क्युबोइडल अब पढ्छौं हामी डीसीटी एन्ड कलेक्टिङ डक्ट यो डीसीटी र कलेक्टिङ डक्टमा उस्तै मेकानिजम हुने भएकोले म सँगै लेख्दै छु पहिला भन व्हाट इज डायुरेसिस भनेको के हो भने increase in volume of
युरिन युरिनको भोल्युम बढ्नु पिसाबमा पानी धेरै बग्नु द्याट इज कल्ड डाइयुरेसिस यति जान ल मेरो भनेको कुरा सुन्न अब जब जब हाम्रो शरीरमा पानीको मात्रा कमी हुन्छ जब हाम्रो शरीरमा पानीको मात्रा कमी हुन्छ त्यसपछि हामीलाई तिर्खा लाग्न थाल्छ थर्स्ट सेन्टर इज एक्टिभेटेड थर्स्ट सेन्टर कहाँ हुन्छ हाइपोथ्यालामसमा हुन्छ थर्स्ट सेन्टर इज एक्टिभेटेड र भेरी इम्पोर्टेन्ट कुरा ध्यान दिएर सुन र हाइपोथ्यालामसले हर्मोन प्रोडक्सन गर्न थाल्छ त्यसपछि हर्मोन प्रोडक्सन ल भन त पोस्टेरियर पिट्युटरी ग्ल्यान्डबाट निस्किने दुईटा हर्मोनको नाम कमेन्ट गर ओके भेरी गुड आइसक्यो एन्सर भनिसक्यो ल हेर डाइयुरेसिस भनेर भनिसके मैले भोल्युम अफ युरिन बढ्नु पोस्टेरियर पिट्युटरीबाट निस्किने पोस्टेरियर पिट्युटरी रिलिजेस और सेक्रेट्स शब्द सुन रिलीजिङ और सेक्रेसन ADH and oxytocin but synthesis or production by hypothalamus ल यो दिमागमा छापिहाल्ने हो यति सोध्छ कि झुक्काउनलाई विद्यार्थीलाई त्यो एउटा शब्दले झुक्काइदिन्छ सो ADH is produced by hypothalamus ADH is secreted or released by भनेपछि मात्र posterior pituitary so these two hormones are synthesized in hypothalamus get stored in posterior pituitary र posterior pituitary को काम चाहिएको बेला रिलिज गरिदिने मात्र सो शब्द सुन्ने रिलीज और सेक्रेसन भन्यो भने पोस्टेरियर पिट्युटरी सिन्थेसिस और प्रोड्युस्ड भन्यो भने हाइपोथ्यालामस दुईटा हर्मोन कुरा गर्दै थिए म DCT एन्ड कलेक्टिङ डक्ट एन्टी डाइयुरेटिक हर्मोन बन्छ हाइपोथ्यालामसमा थर्स्ट लाग्यो भने पानीको मात्रा कम भयो भने जब यो पानीको मात्रा कम भयो भने यो निस्किन्छ भने यसले के गर्छ भने H2O रिएब्जर्प्सन भनेपछि पानी रिएब्जर्ब गर्छ कहाँबाट DCT डिस्टल कन्भोल्युटेड ट्युब्युल र कलेक्टिङ डक्टबाट यस्तै अर्को इम्पोर्टेन्ट जानौ एल्डोस्टेरोन ल कमेन्ट गर भन एल्डोस्टेरोन हर्मोन व्हिच ग्ल्यान्ड सेक्रेट्स एल्डोस्टेरोन हर्मोन ल एन्सर आइसक्यो एड्रेनल ग्ल्यान्ड भेरी गुड एड्रेनल ग्ल्यान्ड तर हेर बाबु एड्रेनल ग्ल्यान्डको पनि दुईटा पार्ट छ आउटर एड्रेनल कटेक्स इनर एड्रेनल मेडुला कुन गुड एड्रेनल कटेक्सले हर्मोन सेक्रेट गर्छ एल्डोस्टेरोन दिस एल्डोस्टेरोन अल्सो एक्ट अन DCT एन्ड कलेक्टिङ डक्ट काम के हो भन्दा सोडियम रिएब्जर्प्सन विथ वाटर सँगै सोडियम रिएब्जर्प्सन पोटासियम एन्ड H+ सेक्रेसन यति जान्ने सो बिर्से पनि केही भएन तर एल्डोस्टेरोन एड्रेनल कटेक्सले सेक्रेट गर्छ भन्ने बिर्सिन भएन र व्हाट आर द नेम अफ टु हर्मोन्स दैट इज कन्ट्रोलिङ आवर युरिन भोल्युम भनेपछि ADH इज एन्टी डाइयुरेटिक हर्मोन यो ADH को अर्को नाम के हो Yes, good. This is also called vasopressin. The two hormones that are controlling our urine volume is vasopressin and aldosterone or ADH and aldosterone. काम कहाँ गर्छ DCT and collecting duct मा यति जान्ने ल गुड ल
हिजो मैले ग्लुकोज युरिनमा कुन डिजिजमा आउँछ भन्ने सोध्ने बेलामा एउटा भाइले डायबिटिस इन्सिपिडस भनेको थियो। डायबिटिस इन्सिपिडस होइन, डायबिटिस इन्सिपिडस भनेको के हो भन्छु। डायबिटिस insipidus. This is ADH deficiency, antidiuretic hormone deficiency, antidiuretic hormone deficiency. जब पानी एब्जर्ब गर्ने हर्मोन नै छैन भने पानी बग्यो ट्युब्युलमा, त्यसलाई भनियो डायुरेसिस। युरिनमा पानी बगेको बगे हुनुलाई डायुरेसिस। अब मान्छेले एक दिनमा धेरै पटक पिसाब फेर्न थाल्छ, यो डिजिजमा हुन्छ पोलियुरिया। अब हुन्छ पोलियुरिया। डायुरेसिस भनेको increase in amount of urine or volume of urine. So ADH एन्टिडायुरेसिस, डायुरेसिस हुन नदिने हर्मोन हो, त्यो डेफिसियन्सी भयो भने डायुरेसिस भयो। ल भन त हाम्रो डेली लाइफमा प्रयोग हुने भोज भतेरमा युज हुने यस्तो चिज हामी खान्छौँ जे खाने बित्तिकै पिसाब फेरै गर्न पर्छ, के हो? एउटाले भन्यो बियर। बियरको स्पेलिङ त राम्रो लेख बाबु, BEAR बियर होइन हो। ल एउटा नानीले भनिन् एल्कोहल, राम्रो अनुभव। एल्कोहल, भेरी गुड। एल्कोहलले गर्छ के? एल्कोहल खाएपछि किन बाथरुम दुगुर्न पर्छ भन्छु म। एल्कोहलले गर्छ इन्हिबिट्स ADH सेक्रेसन। जब एन्टिडायुरेसिस, डायुरेसिस हुन नदिने हर्मोन छैन भन्नुको अर्थ पानी रिएब्जर्ब गर्ने हर्मोन छैन, अब पानी बग्यो, सो डायुरेसिस। त्यही भएर पिसाब फेरै गर्न पर्छ एल्कोहलमा। ल बुझियो एल्कोहल। अब एल्कोहल खाएको नखाएको मान्छेलाई के थाहा? पढेर थाहा हुन्छ, कसैलाई पढेर कसैलाई अनुभवले। नाम निकाल्ने, एल्कोहल खाने, अनुभव गर्ने। अब एल्कोहल कजेस डायुरेसिस। ल डायबिटिस, ल सँगसँगै अब डायबिटिस मेलाइटसको पनि भनिदिन्छु अलिअलि। मेलाइटस भन्ने नाम आयो हनीबाट, गुलियो टेस्टबाट, टेस्ट ग्लुकोजको टेस्ट भएर। यो हो इन्सुलिन डेफिसियन्सी। इन्डोक्राइन पढाइ भएको छ कि छैन? इन्डोक्राइन पढाइ भएको छ कि छैन? इन्सुलिन डेफिसियन्सी। त्यसपछि हुन्छ इन्क्रिज्ड ब्लड ग्लुकोज लेभल। यति जान्ने। डायबिटिस मेलाइटसमा हुन्छ इन्सुलिन डेफिसियन्सी, डायबिटिस इन्सिपिडसमा हुन्छ ADH डेफिसियन्सी। त्यहाँ पनि हेर ट्रायड हुन्छ, तीनटा चिज जान, पोलियुरिया, पोलिफेजिया एन्ड पोलिडिप्सिया। डायबिटिस मेलाइटसमा हुन्छ पोलियुरिया, पोलिफेजिया, पोलिडिप्सिया। हरेकको अर्थ के हो त्यो पनि भन्न पर्छ र थाहा होला। पोलियुरिया पिसाब धेरै फेर्नु, पोलिफेजिया फेगो भनेको फेगोसाइटोसिस, खानु भनेपछि एक्सेसिभ हङ्ग्री। पोलिडिप्सिया मिन्स एक्सेसिभ थर्स्ट। पोलियुरियाबाट पानी धेरै बग्यो, त्यही भएर तिर्खा लाग्यो। सो पोलियुरिया एक्सेसिभ युरिनेसन, पोलिफेजिया एक्सेसिभ हङ्ग्री, पोलिडिप्सिया एक्सेसिभ थर्स्ट। These are 3 features of diabetes mellitus. ल थाहा भयो, पोलियुरिया गर्ने दुईटा डिजिजको नाम थाहा भयो, डायबिटिस इन्सिपिडस एन्ड डायबिटिस मेलाइटस थाहा भयो पोलियुरिया गर्ने दुईटा डिजिजको नाम। क्वेसन सुन, एन्सर भन्न। क्वेसन ध्यान दिएर सुन। A person is having excessive urination, एउटा मान्छेले पिसाब धेरै फेर्यो, excessive urination, his blood glucose level is normal. What disease he might have? Answer भनिदेऊ सिधै। A person is having excessive urination, his blood glucose level is normal. कुन डिजिज हुन सक्छ? ल गुड,
डिजिज भन्यो डायुरेसिस नभन्ने डिजिज भन्ने डिजिज इज he might have diabetes insipidus यसरी क्वेशन झुक्काउँछ यसरी क्वेशन सोध्न सक्छ अनि ठ्याक्क दिमाग लाएर मिलाउने डायबिटिज इन्सिपिडस गुड चाहिने कुरा पढ्ने एक्जाममा सोध्ने कुरा मैले भनिसकेँ ल हेर अब सुरुमा थियो ग्लोमेरुलर फिल्ट्रेसन त्यसपछि ट्युबुलर रिएब्जर्प्सन अब सेक्रेसन ट्युबुलर सेक्रेसनमा जाने कहिले नबिर्सिने एउटा हो क्रिएटिनिन थाहा पाइराख क्रिएटिनिन सेक्रेट हुने हो क्रिएटिनिन यति जान्ने क्रिएटिनिन ल युरिन सम्बन्धी हेरौँ त ल एउटा कुरा मैले भने कि भनिन डक्ट अफ बेलिनी सम्बन्धी भने डक्ट अफ many nephrons unite to form large duct called duct of Bellini. विभिन्न नेफ्रोनहरूको डक्टहरू युनाइट भएर यो अर्को नेफ्रोन करिब 250 वटा नेफ्रोन मिलेर एउटा ठुलो डक्ट दिन्छ दैट इज नोन एज डक्ट अफ बेलिनी अब के जान्न पर्यो यसमध्ये यसको बारेमा भने हिजो एउटा शब्द भनेको थियो कलम अफ बटिनी अस्ति कलम अफ बटिनी अर्को रहेछ डक्ट अफ बेलिनी जान्न पर्यो के भने कहाँ पाइन्छ भन्दा किडनी त्यो हो जान्ने कुरा ब्रेन नलाइदिनु फेरि किडनी एकचोटि सुनेको छ पुग्यो अब यो सम्बन्धी थप केही जान्न पर्दैन ल कलेक्टिङ डक्ट छ एउटा कलेक्टिङ डक्ट लास्टमा युरिन बन्ने बेलामा एक्सेसिभ एडीएस मात्र एक्सन हुन्छ एडीएस ले त कलेक्टिङ डक्ट र डिस्टल कन्भोल्युटेड ट्युबुलमा हो एडीएस को म्याक्सिमम एक्सन भएर S2 रिएब्जर्ब गर्यो पानी निस्क्यो भने यो बन्ने युरिन कस्तो पानी निस्क्यो भने ट्युबुलमा बाँकी रह्यो कस्तो हाइपरटोनिक सो आवर युरिन इज हाइपरटोनिक हाम्रो युरिन हाइपरटोनिक त्यही भएर हाम्रो युरिन हाइपरटोनिक युरिन एक दिनमा कति बन्छ 1 to 1.5 लिटर पर डे रेन्जमा भन्ने 1 to 1.5 लिटर पर डे यो युरिनमा हेर 95% त पानी नै हुँदो रहेछ 95 अरु बाँकी रह्यो सोडियम पोटासियम बाइकार्बोनेट युरिया अमोनिया क्रिएटिनिन सबै तर मिनिमम अमाउन्टमा आवर युरिन इज एसिडिक स्लाइटली एसिडिक त अराउन्ड 6 को pH मा हुन्छ है 6 को pH नै त सोध्दैन एसिडिक भन्ने जाने पुग्यो हाम्रो नर्मल ब्लड को pH हो 7.35 to 7.45 यो भन्दा कम नै हुन पर्यो युरिन को pH सो एसिडिक कलर इज ड्यू टु यूरोक्रोम क्रोम means कलर यो यूरोक्रोम केही हैन दिस इज बिलिरुबिन डिग्रेडेसन प्रोडक्ट यो आउने बिलिरुबिनबाट हो सबभन्दा पहिलो चीज केबाट आउँछ बिलिरुबिन यूरोक्रोम छैन भने एउटा युरोबिलिन भन्ने पनि हुन सक्छ अप्सनमा त्यही हो आन्सर अब युरोबिलिन नि छैन यूरोक्रोम नि छैन भने आन्सर बिलिरुबिन हुन सक्छ सो बिलिरुबिनबाट डिग्रेड भनेको टुक्रिदै युरोबिलिन बन्ने हो लास्टमा यूरोक्रोम त्यसकै नाम हो नझुकिने यूरोक्रोम भनेकै केही हैन बिलिरुबिनबाट आएको प्रोडक्ट हो एक दिनमा कति युरिन बनाउँछौं रे
रेन्जमा भन 1 to 1.5 लिटर। पोलियुरिया एकदम धेरै युरिन, एकदम धेरै पिसाब फेर्नु। यसको डेफिनेसन हो ग्रेटर देन 3 लिटर पर डे। 3 लिटर भन्दा पनि बढी पिसाब फेर्यो। अब तिमीले घरमा बसी बसी पानी नै पानी खायो भने त पिसाब फेर्छौ, तर नर्मल डेली लाइफ एक्टिभिटी अनुसार 3 लिटर भन्दा बढी, 3 अनुसार 1 to 1.5 लिटर बन्छ। अनि त्यही मान्छेले नर्मल पानी धेरै खाएको छैन भने, नर्मल्ली डेली लाइफ एक्टिभिटीमा इन्भल्भ गरेको छ, त्यति बेला चाहिँ 3 लिटर भन्दा बढी पिसाब फेर्यो एक दिनमा भने पोलियुरिया भन्ने। एन्युरिया कुनै चिजको अगाडि ए आउनु भनेको एब्सेन्स, पिसाब फेरेन, पिसाब नै आएन, तर जिरो पिसाब त हुँदैन। यसको डेफिनेसन हो 100 ml मात्र। एक दिनमा 24 घण्टाको पिसाब बोतलमा कलेक्ट गर्ने अनि नाप्ने 100 ml भन्दा कम हुन्छ, त्यसलाई भनिन्छ एन्युरिया। ओलिगुरिया भनेको के होला? ओलिगुरिया भनेको पनि कम हो, कम, नर्मल भन्दा कम, लेस देन 400 ml। यसको यो डेफिनेसन हो, स्ट्यान्डर्ड डेफिनेसन यो हो, स्ट्यान्डर्ड डेफिनेसन यो हो। यति जान्न पर्यो कि पोलियुरिया भनेको पिसाब धेरै फेर्नु, एन्युरिया भनेको पिसाब आउँदैन आउनु, तर अलिअलि आउँछ। कति आउँछ भन्दा 100 ml भन्दा कम। द्याट इज एन्युरिया, 100 ml भन्दा कम। ल कमेन्ट गर, व्हाट इज द मेन एक्सक्रिटरी प्रोडक्ट अफ ह्युमन? ह्युमनको मेन एक्सक्रिटरी प्रोडक्ट के हो हाम्रो? युरियोटेलिक भन्नुको अर्थ मेन एक्सक्रिटरी प्रोडक्ट इज यूरिया, सो वी आर युरियोटेलिक। अर्को फेरि इन्ट्रान्स एक्जाममा सोध्ने युरियोटेलिक सँगसँगै अर्थोम नबिर्सिने, अर्थोम इज अल्सो युरियोटेलिक। यूरिक एसिड क्रिस्टल सेक्रेट गर्ने कुन अर्गानिजम? यूरिक एसिड। बर्ड्स, रेप्टाइल्स र इन्सेक्ट, बर्ड्स, रेप्टाइल्स, इन्सेक्ट, यूरिक एसिड। अनि एक्वाटिक एनिमल आर मेजर अमोनोटेलिक भनेको अमोनिया। अब एक्वाटिक एनिमलमा पनि एक्सेप्सन होला, त्यो इन्भर्टिब्रेट पढाउने टिचरले पढाउनुहुन्छ। जेनरल थाहा पाउने अमोनिया एक्वाटिक एनिमल्स भनेर जान्ने, अमोनिया एक्वाटिक एनिमल्स भनेर जान्ने। यति हो, यति जान्ने। ल कसले के क्वेसन सोधिरहे जस्तो लाग्यो? बिआइआरई बिरे हो। बर्ड्स, रेप्टाइल्स अनि एउटा छुट्यो इन्सेक्ट बिरी। अनि एउटा आयुष बाबुले सोध्दैछ पाइयुरिया भनेको के हो। अर्कोले सोध्यो कलर अफ स्टुल इज ड्यू टु के हो। पाइयुरिया भनेको के हो बाबु? ल पहिला म क्वेसन हेर्छु अनि सँगै भनिदिन्छु। कलम अफ बटनीको पनि भनिदिनु न रे। क्लासमा कहाँ थियौ तिमी? क्लासमा अनि अफ गरेर टिकटक बनाइरहेको थियौ होला। भनिदिन्छु अहिले, ल रुक। ल यति रहेछ, हेर। अब मलाई के क्वेसन सोध्यो फेरि बिर्से म। पाइयुरिया भनेको के हो रे? पहिला एन्सर भन त। हेमाट्युरिया भनेको के हो? हेमाट मिन्स रिलेटेड टु ब्लड भनेपछि दिस इज, मैले पढाइसके यो, ब्लड इन युरिन। पाइयुरिया मिन्स पस, पिसाब फेर्दा बाक्लो बाक्लो पिप जस्तो पस इन युरिन इज पाइयुरिया। यो हुन सक्छ युरिनरी ट्र्याक्ट इन्फेक्सनमा हुन सक्छ,
र अर्को यसलाई चाहिँ डब्ल्युबिसी हुन्छ मेन, पाइयुरिया भनेको पस। अर्को के क्वेसन सोधेको थियो, कलम अफ बटिनी भनेको के हो अरे? कलम अफ बटिनी यो भनेको मेडुला, आवर किडनी इज डिवाइडेड इन्टु इनर कर्टेक्स outer cortex inner medulla. Outer inner medulla. Medulla is composed of multiple triangular structures called pyramids. In between two adjacent pyramid, the part of the cortex is invaginated. Cortex छिरेको हुन्छ दुईटा पिरामिडको बीचमा, that is called column of Botany or simply renal column पनि भनिन्छ। अब यो के हो भन्दा बिर्से पनि फरक परेन, जान्न पर्यो के भन्दा column of Botany is found in kidney, duct of Bellini is found in kidney, यो जान्न पर्यो। क्रेटिनिनलाई क्रेटिन पनि भनेको हुन्छ भनेर हुन्छ त्यस्तो त्यो पनि भनिन्छ। Fe+3 देख्यो भने युरिनको स्मेल के को हुन्छ भन्ने हामीले त्यस्तो स्मेल त्यस्तो पढ्दैनौँ कहिले पनि, युरिनको स्मेल केले दिन्छ भन्ने। युरिन इज फाउल स्मेलिङ, त्यो अब युटिआई भयो भने हुने हो। तर अप्सनमा किटोन्स, युरिनको स्मेल आउन सक्छ किटोनले, तर यो स्मेल भन्ने हुन्छ र इन्ट्रान्स एक्जाममा, इन्ट्रान्समा लेखेको हुन्छ किताबमा, त्यस्तो नपढौँ। त्यो युरिनको स्मेल केले गर्दा हुन्छ त्यो छोड्दियो। यो एउटा क्वेसन सोधेको रहेछ, pH अफ युरिन इज 2, 6, 7.5, 7.35। 6 हो बाबु, 6 लेख्ने, 6 pH अफ युरिन इज 6। 7.5, 7.35 लेखेको छ भने त्यो गल्ती हो। आवर युरिन इज एसिडिक, 6 अराउन्ड 6 को pH हुन्छ। के सोधिरहेछ? डायबिटिस हुँदा मेडिसिन खायो भने रेड कलरको युरिन आउँछ अरे। डायबिटिसमा एउटा मेडिसिनले रेड कलर युरिन दिन्छ। डायबिटिस त होइन, हेर, डायबिटिसमा त्यस्तो मेडिसिनले त रेड कलर युरिन मैले पढेको छैन। तर टिबीको एउटा ड्रग छ, डिजिज पढाइ भयो, टिबीको एउटा ड्रग छ रिफाम्पिन भन्ने टिबीको एउटा ड्रग छ रिफाम्पिसिन अथवा रिफाम्पिन भन्ने, त्यसले चाहिँ येल्लो कलर अफ युरिन बनाउँछ, ओरेन्ज कलर अथवा रेड, त्यसले चाहिँ त्यसको साइड इफेक्ट हो त्यो, साइड इफेक्ट त होइन, त्यो कलर त्यस्तो दिन्छ। रिफाम्पिसिन भन्ने चाहिँ हो, डायबिटिसको ड्रगले चाहिँ रातो कलर त्यस्तो हुँदैन। बुकमा pH 4.5 to 8 लेखेको छ होइन, एसिडिक भनेर मात्र पढ, अराउन्ड 6। युरिनोइड भनेको के हो भनेर सोधेको थियो कसले, म हेर्दैछु। युरिनोइड भनेको कतै लेखेको हुन्छ बाबु, युरिनोइड भनेको स्मेलको लागि हो भनेर, त्यो चाहिँदैन। स्मेलको हामीले पढ्दैनौँ, स्मेल किन हुन्छ भनेर। स्मेल फाउल स्मेलिङ, युटिआई, इन्फेक्सन भयो भने चाहिँ ब्याड स्मेल आउँछ। युरिनोइड तिमीले पढिहाल्यौ भने युरिनोइड भनेको चाहिँ किटोनको डेरिभेटिभ हो, एउटा एसिड किटोन्सहरूको, जसको कारणले स्मेल आउन सक्छ। सो त्यति मात्र बुझ, स्मेल भनेर बुझ। ल हामी अब अर्को टपिक पढ्छौँ सानो, रास सम्बन्धी थोरै जान्ने। रेनिन, एन्जियोटेन्सिन, एल्डोस्टेरोन सिस्टम
renin angiotensin aldosterone system. Renin angiotensin aldosterone system. This is the system that starts with renin and ends with aldosterone. This system gets activated when there is decrease in blood pressure. When there is decrease in blood pressure, रासबाट त्यति सोध्दा पनि सोध्दैन, धेरै जान्न पनि परेन. रास एक्टिभेट भएर अल्टिमेटली रासको मोटिभ के हो भने ब्लड प्रेसर डिक्रिज हुँदा एक्टिभेट हुने र अल्टिमेटली ब्लड प्रेसर बढाउने. यति जान्ने पहिला. रास इज दैट सिस्टम दैट्स गेट एक्टिवेटेड when there is decrease in blood pressure. When there is decrease in blood pressure, when there is decrease in blood pressure, it gets activated. Ultimately motive increase in blood pressure. This is RAS. RAS को फंडा यही हो. रेनिन बाट सुरु हुने एल्डोस्टेरोन मा इन्ड हुने. RENIN. ल भन RENIN भनेको के हो? नजुक्किने. Different term. This is different thing. This is O. Okay. This is an enzyme. Enzyme secreted in stomach for milk protein digestion. Human मा हुन्छ र हामीमा हुन्छ हुँदैन. बच्चामा चाहिँ हुन्छ. This is found in stomach. Stomach responsible for milk protein digestion. ल लेखिहाल milk protein digestion. डबल एन वाला enzyme हो. यति मात्र कन्फ्युज नहुने रेनिन र रेनिनमा. रेनिन र रेनिनमा कन्फ्युज नहुने. जब ब्लड प्रेसर घट्यो किडनी को जक्स्टा ग्लोमेरुलर सेल और जेजी सेल gets activated, secrete गर्छ रेनिन. ल यति जानौ रेनिन कसरी बन्छ? जक्स्टा ग्लोमेरुलर सेल अफ किडनी सेक्रेट रेनिन. अब रेनिनले एन्जियोटेन्सिनोजेन कहाँबाट आउँछ? लिभरबाट. एन्जियोटेन्सिनोजेनलाई क्लिवेज गरेर एन्जियोटेन्सिन 1 मा कन्भर्ट गरिदिन्छ. This angiotensin 1 is converted into angiotensin 2. लिभरले बनाउने एन्जियोटेन्सिनोजेनलाई क्लिवेज गर्छ रेनिनले. त्यसपछि त्यो एन्जियोटेन्सिन 1 मा कन्भर्ट हुन्छ. एन्जियोटेन्सिन 1 is converted into angiotensin 2 by angiotensin converting enzyme जो आउँछ लङ्सबाट. हामीले पढेको हुन्छौं टाइप 1 एल्भियोलर सेल सेक्रेट एस एन्जियोटेन्सिन कन्भर्टिङ एन्जाइम. एन्जियोटेन्सिनलाई कन्भर्ट गरेर 1 to 2 एन्जियोटेन्सिन 1 बाट 2 मा कन्भर्ट गर्ने एस लङ्सबाट आउँछ. एन्जियोटेन्सिनोजेन लिभरबाट आयो. यो एन्जियोटेन्सिन 2 ले गर्छ ब्लड भेसलको कन्स्ट्रिक्सन. अनि कुनै कन्स्ट्रिक्ट भयो भने भोल्युम घट्यो, प्रेसर बढ्यो. ब्लड भेसल कन्स्ट्रिक्ट भयो भने प्रेसर बढ्छ. सो त्यसरी ब्लड प्रेसर बढ्छ. र एन्जियोटेन्सिन 2 एक्ट गर्छ एड्रेनल ग्ल्यान्डमा. एड्रेनल कर्टेक्सले बनाउँछ एल्डोस्टेरोन. ल एल्डोस्टेरोन रास सकियो. रेनिनबाट सुरु भयो एल्डोस्टेरोनमा रिलिज. एल्डोस्टेरोनमा सकियो. एल्डोस्टेरोनले के गर्छ? अघि भनिसके मैले. सोडियम विथ वाटर रिएब्जर्प्सन. पानी धेरै लियो, पानी ब्लडमा बढ्यो. अब ब्लडको भोल्युम बढ्छ. ब्लडको भोल्युम बढेर प्रेसर बढ्छ. ब्लड प्रेसर बढ्छ. दिस टु मेकानिजम इज इम्पोर्टेन्ट. एन्जियोटेन्सिन 2 ले भ्यासो कन्स्ट्रिक्सन र एड्रेनल ग्ल्यान्डमा एक्ट गरेर एल्डोस्टेरोन निकाल्छ. एल्डोस्टेरोनले चाहिँ पानी तान्यो अनि ब्लड भोल्युम बढ्यो, ब्लड प्रेसर बढ्यो. अलिअलि एल्डोस्टेरोन जस्तो एक्सन पनि देखाउँछ. दिस इज माइनर. यो बिर्से हुन्छ. यो र यो आर द मेजर रोल इन्भल्भ इन रास. रासमा इन्भल्भ हुने यो दुईटा हो. ल हो ठीक छ. गुड. रेनिन डबल एनआइएन रेनिन. रेनिनलाई हामी इन्जाइम भन्छौं. हर्मोन त भनिदैन, इन्जाइम नै भनिन्छ. इन्जाइम रेस्पोन्सिबल फर त्यो मिल्क प्रोटिन हुन्छ नि क्यासिनोजिन. क्यासिनोजिनलाई क्यासिनमा कन्भर्ट गर्छ. त्यो हो.
यो येलो कलर अफ युरिन इज ड्यू टु त्यही हो युरोक्रोम। ल ल हेर यो अहिले स्क्रिन शेयर भयो कि भएन म लेख भयो ओके यहाँ हेर्दा अब दिस इज व्हाट म लेख्दैछु स्क्रिनमा शेयर हुँदै छैन ओ दिस इज लिभर ओके गुड सबभन्दा टक्सिक प्रोडक्ट के हो हाम्रो ब्लडमा अमोनिया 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 सबभन्दा टक्सिक प्रोडक्ट अमोनिया दिस अमोनिया शुड बी डिटॉक्सिफाइड डिटॉक्सिफिकेशन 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 भनेको यसलाई लेस टक्सिकमा कन्भर्ट गर्न पर्छ व्हिच इज लेस टक्सिक युरिया यो कहाँ हुन्छ लिभरमा लिभरमा यो साइकलको नाम के हो यूरिया साइकल टेक्स प्लेस इन लिभर और अर्निथिन साइकल यो अमोनिया धेरै टक्सिक हुन्छ अमोनिया ब्रेनमा गयो भने फेरि मान्छे बाँच्दैन फेरि त्यसलाई भनिन्छ इन्केफलोप्याथी डेन्जर so this should be detoxified into less toxic urea by लिभरले हेर ल भन अब लिभरमा ब्लड लिएर आउने भेसलको नाम के हो कुनै पनि टिस्युमा ब्लड ल्याउने भेसलको नाम के हो आर्ट्री हो आर्ट्रीले कुनै टिस्युलाई ब्लड ल्याउँछ लिभरको लागि नाम के हो भन त लिभरको लागि ब्लड हेपाटिक आर्ट्री भेरी गुड हेपाटिक आर्ट्री तर डु यु नो हेपाटिक आर्ट्री इज नट द मेजर ब्लड सप्लाई अफ लिभर व्हाट इज द मेजर ब्लड सप्लाई अफ लिभर कमेन्ट गर भेरी गुड आयुष भाइ ल आयुष बाबुले एन्सर मिलायो अर्को एउटा भेसल छ दैट इज हेपाटिक पोर्टल भेन दिस इज द मेजर ब्लड सप्लाई अफ लिभर 80% blood is received from hepatic portal vein by liver डाइजेस्टिभ पढाइ भयो कि भएन यो कुरा गरे कि गरेन डाइजेस्टिभ पढाउने सरले हेर मेजर ब्लड सप्लाई अफ लिभर इज नट हेपाटिक आर्टरी इट इज पोर्टल सप्लाई हेपाटिक पोर्टल भेन हाम्रो इन्टेस्टाइनबाट आउँछ युरिया बन्छ लिभरमा अब भन लिभरबाट ब्लड टाढा टाढा लगेर जाने भेसलको नाम के हो खोइ त एन्सर भनेको भेन हो भेन ड्रेन गर्ने कुनै पनि टिस्युबाट टाढा टाढा लग्ने भेन सो लिभरको लागि हेपाटिक भेन अब एन्सर तिमीहरूले थाहा पाइसक्यो मैक्सिमम कंसंट्रेशन अफ यूरिया अकर्स इन व्हिच भेसल यूरिया बन्ने बित्तिकै लग्ने भेसल कुन हेपाटिक भेन बुझियो कि बुझिएन हेर मैक्सिमम लेख मैक्सिमम concentration of urea occurs in which vessel this hepatic vein maximum concentration of urea occurs in hepatic vein कसरी मैले बुझाइसके भेन भनेको लग्ने हो युरिया बन्ने बित्तिकै लग्यो हेपाटिक भेनले सो मैक्सिमम कन्सन्ट्रेसन त्यहाँ भयो थाहा पाइराख्ने मेजर ब्लड सप्लाई लिभरको के रहेछ आजबाट नबिर्सिने किडनी छ ल भन त्यस्तै
किडनी त्यस्तै हेर किडनीमा दिस इज युरेटर किडनीमा ब्लड लिएर आउने भेसलको नाम के हो आर्ट्री हो कुन आर्ट्री रेनल आर्ट्री गुड किडनीबाट ब्लड टाढा लग्ने भेसलको नाम के हो रेनल भेन गुड रेनल भेन हेर त्यो युरिया अघि न जुन हेपाटिक भेनले लगेको थियो नि युरिया युरिया गयो हेपाटिक भेन हुँदै इन्फेरियर भेनेकाबा हुँदै हार्टमा हार्टबाट अब गयो एओर्टा हुँदै आयो रेनल आर्ट्रीमा रेनल आर्ट्रीले ल्याएको युरिया जति हामी के युरियालाई एक्सक्रेट गर्छौं कि गर्दैनौं केमा गयो भन युरिनमा गयो किडनीमा आएको जति युरिया किडनीमा आएको जति युरिया युरेटर हुँदै युरिनमा गयो भने युरिया त सकियो म्याक्सिमम युरिया त अब थोरै मात्र बाँकी रहन्छ ब्लडमा त्यो अनि किडनीबाट अब लग्ने भेसल कुन हो रेनल भेनमा अब युरिया कम कि बढी किडनीमा भएको युरिया जति कहाँ गयो युरिनमा सो अब भयो किडनीमा चाहिँ युरिया भएको युरिया चाहिँ युरिनमा गयो सो किडनीबाट लग्ने भेसल रेनल भेनमा चाहिँ युरिया सबभन्दा कम त्यसैले सबभन्दा कम भएको जति युरिया त युरिनमा बगिसक्यो सो यस मैले भन्न खोजेको मिनिमम कन्सन्ट्रेसन अफ युरिया अकर्स इन रेनल भेन ल कन्सेप्ट थाहा पाउने याद हुन्छ अनि सधैँको लागि रेनल भेन ओके रेस्पिरेटरी सिस्टम एक्सक्रेटरी सिस्टम भ्याइयो अब रिभाइज गर्ने मैले 5 पटक भनिसके रिभाइज गरेन भने केही बुझिदैन सो यु शुड रिभाइज रेनल आर्ट्रीमा म्याक्सिमम किन भएन बन्ने बित्तिकै लग्यो जहाँ बन्यो त्यहाँबाट उठायो हेपाटिक भेनमा म्याक्सिमम हुन्छ बन्ने बित्तिकै म्याक्सिमम कन्सन्ट्रेसन हुन्न त्यसपछि त डिफ्युज हुँदै जान्छ डिफरेन्ट आर्ट्रीमा डिफ्युज हुन्छ हेर युरिया रेनल आर्ट्रीले मात्र बोक्ने हो र अरु पनि त हाम्रो बडीमा आर्ट्रीहरू छन् त्यहाँ पनि युरिया थोरै जान्छ सो युरिया घट्यो कि घटेन रेनल आर्ट्रीमा रेनल भेन भन्दा त रेनल आर्ट्रीमा घट्यो बुझ्यौ आर्ट्री भनेको रेनल आर्ट्री मात्र हो र अरु धेरै आर्ट्री छन् त्यहाँ पनि युरिया गएको छ लिभरमा बनेको युरिया अरु आर्ट्रीमा पनि गएको छ सो रेनल आर्ट्रीमा म्याक्सिमम किन भएन भनेर सोध्दै थियो एउटा भाइले रेनल आर्ट्री मात्र हाम्रो आर्ट्री हो र हैन नि अरु आर्ट्रीमा पनि युरिया जान्छ थोरै मिनिमम त्यसैले रेनल आर्ट्री म्याक्सिमम हैन बन्ने बित्तिकै लिभरमा बन्ने बित्तिकै लग्ने भेसल हेपाटिक भेन त्यही नै म्याक्सिमम अनि युरिया जति युरिनमा बग्यो सबभन्दा कम रेनल भेन ल भोलि के पढाउने भनेको भोलि अब मेरो क्लास हुन्छ कि हुँदैन थाहा छैन के देखाइदिनु भनेको स्लाइड नोट्स नेमको फेसबुक पेजबाट हेर न डिट्टो मेरो नोट्स र स्लाइड एउटै हो नेमको फेसबुक पेज अक्टोबर 29 मा स्क्रल गरेर डाउनलोड गरेर त्यहाँबाट हेर है बाबु ल आजलाई सकियो मेरो अर्को क्लास मैले एटेन्ड गर्न छ है थ्यांक यू हैव अ गुड डे